जय गुरुदेव प्रज्वल अधिकारी उदयपुर गाईघाट हजुरले दिने गरेको प्रवचनबाट ममा छाप परिरहेको एउटा छाप हो कि तपाईँ माथि उठ्नुहोस् या तलै रहनुहोस् बिचमा नअल्झिनुहोस् मान्छे जहाँ लड्छ त्यहीँबाट उठ्छ र अघि बढ्न सुरु गर्छ भन्नुभएको थियो तर आजको प्रवचनमा न्युट्रलमा रहन सक्नु पनि एउटा सार दिनुभयो दुविधालाई हटाइदिनुहुनेछ त प्रज्वल अधिकारी न्युट्रलमा नरहिकन तपाईँ उठ्नै सक्नुहुन्न पहिलो कुरा त तपाईँले कुरा बुझ्नु भएन यत्रो कुरा के का लागि त भन्नाले तपाईँलाई उठाउनकै लागि किन भन्नाले तपाईँ कोहीसँग सिङ्गौरी खेल्नुभयो भने समय जम्मै सिङ्गौरीमा बित्यो कोहीसँग सिङ्गौरी खेल्नुभयो भने शक्ति जम्मै सिङ्गौरीमा बित्यो त्यहाँ हारे पनि गाह्रो हुन्छ जिते पनि गाह्रो हुन्छ त्यसकारण तपाईँ समूहभित्र समाजभित्र परिवारभित्र रहेर पनि जसरी एकजना ड्राइभरले गाडी चलाउँदा या मोटरबाइक या साइकल चलाउँदा साइक्लिस्टले साइकल मोटरसाइक्लिस्टले मोटरसाइकल चलाउँदा सडकमा यति गाडी आइरहेको हुन्छ हुई आइरहेको हुन्छ उनले यस्तरी गाडी चलाउँछ कि दायाँकोलाई पनि सुन्दैन बायाँकोलाई पनि सुन्दैन है अब कुनै कुनै मातिएर आउँछ नि गाडी लिएर हेर मातिएको तँलाई पो पाठ सिकाउँछ भने त्यहाँ लडाउनु गयो भने के हुन्छ 120 किलोमिटर स्पिडमा गाडी कुदिरहेछ विदेशमा त्यस्तै हुन्छ अब कोही कोही मातिन्छ कोही कोहीले गल्ती हान्छ कोही कोहीले आफ्नो लेन छोड्छ त्यो गल्ती पनि गर्छ यो मोराले यो डाकाले गल्ती गरेको यसलाई पाठ सिकाउनुपर्छ भनेर 120 किलोमिटर हाँक्यो भने भ्याङ लडाउनु गयो भने दुवै चट अनि अरू यिनीहरू त मर्छन् बाँचेकाहरू चाहिँ त्यहाँ सबै चाहिँ ट्राफिक जाम गर्नु हुन्छ नेपालमा काठमाडौँमा हामीले देख्छौँ त्यो त्यसकारण जिन्दगी संसार एउटा सडक हो जहाँ हजारौँ गाडी गरिरहेको हुन्छ त्यस्तो अवस्थामा तपाईँ उठ्नको लागि कुनै पनि गाडीसँग टक्कर लिनुहुन्न त्यो कुरा त बुझ्नुहुन्छ है नपत्या ट्राई गरेर हेर्ने कि मोटर बाइक कुदाउनु छ कि आँखा चिमा 100 किलोमिटरमा अगाडिबाट कोही आइरहेको छ भने ड्याङ लडाइदिनु अनि थाहा हुन्छ गल्ती गरेको होला है उनलाई पाठ सिकाउँदा आफ्नो पाठ चाहिँ कहिले सिक्ने त्यसकारण तपाईँ सडकमा हुनुहुन्छ स्पिडमा हुनुहुन्छ पाठ कसलाई सिकाउने फुर्सद नलिनुहोस् बाउ त्यतिकै एक्सिडेन्ट परेको भन्ठानु भयो तपाईँले तपाईँ कि आमा त्यतिकै डायबिटिजको शिकार भएको भन्ठानु भयो किन भन्नाले पाठ सिकाउनु खोज्छ कि दिनदिनै जिन्दगीको स्पिडमा कसैलाई पाठ सिकाउने अधिकार कसैले हुन्छ किन भन्नाले पाठ सिकाउनु गयो भने सक्यो तपाईँ यु आर नट सपोज टु सिकाइङ द पाठ पाठ सिकाउने होइन त्यो पाठशाला हो र घर भनेको घर भनेको त सबैले सबैलाई कदर गर्ने ठाउँ पाठशाला भए ठिकै छ त्यो पैसा तिरेको हुन्छ टिचरले सिकाइदिन्छ अब त्यहाँ घरमा त पाठ सिक्नलाई आएको होइन त्यसकारण एउटा कुरा के बुझ्नु भन्नाले घर परिवार संसार भनेको सडक हो त्यहाँ तपाईँले अगाडि बढ्नको लागि तपाईँको स्पिड जति बढी हुन्छ कसैसँग चाहिँ धक्का दिनु त्यति नै खतरनाक अनि सबभन्दा घटिया मान्छेले मात्रै धक्का दिनु खोज्छ अरूलाई किन उसको स्पिडै हुँदैन घटिया मान्छेको अनि उसले अरूसँग लडाउनु किन खोज्छ त भन्दा ऊ जस्तै स्पिड नभएकोलाई ढाल्नु खोज्छ नि ऊभन्दा बेसी स्पिड भएकोसँग चाहिँ लडायो भने त ऊ जान्छ नै त्यसकारण एउटा कुरा के सिक्नुहोस् भने तपाईँ उठ्नकै लागि तपाईँले तिनवटा पोलिसीमा जानुपर्छ एउटा आफ्नो कुरालाई अरूलाई मनाउनु पोजिटिभ कुरा सकिँदैन अरूको पोजिटिभ कुरा मान्नु त्यो पनि सकिँदैन न्युट्रलमा बस्नु तर शत्रुता नगर्नु तर तपाईँको मात हतमा कोही छ उसलाई सिकाउनै पर्ने अवस्था छ भने एक मिनट गाली गर्नु यो चौथो अवस्था अनि एक मिनटपछि सक्यो छोरालाई गाली गर्नु पर्यो होइन ठिकै छ गाली गर्नु त्यसपछि कुरा ल छोरा मेरो कुरा भनिदिएँ अब तेरो कुरा मान्ने हो के काम हो बाउको मैले भन्नु भन्ने छोरा अब तैँले जे गर्छस् म ठिक छु भनेर छोडिदिउँ त्यसपछि मात्रै छोराले मेरो बाबा जिन्दाबाद किन भन्नाले ओहो मेरो बाबाले त मेरो कुरा खाँदो रहेछ नि उसको कुरा पनि त बुझेँ नि मैले त्यस कारण तपाईँले दुवै गर्न पाइयो कि त्यो पोलिसीमा जानुपर्छ त्यसैले प्रज्वल अधिकारीज्यू यसलाई चाहिँ एउटा अङ्ग्रेजीमा भनाइ छ तपाईँले जिगसोमा नहेर्नुहोस् कुनै पनि चित्रलाई हेर्नुपर्दा त्यो जिक्स भन्छ कि एउटा पिक्चर बनाउँदा टुक्रा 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 जोडिन्छ एउटा पिक्चर चट्ट निकालेर त्यसलाई चाहिँ अनुमान नलाउनुहोस्
मनोक्रान्तिको बारेमा पनि त्यही कुरा सही छ कि हामीले मनोक्रान्तिलाई बुझ्दाखेरि मनोक्रान्तिको एउटा कुरा एउटा प्रवचन एउटा किताबबाट चाहिँ अनुमान लगाउन मिल्दैन किन भन्नाले उसले 73 किताब अगाडि ल्याएको छ 228 भिसिडी भनेको 228 घन्टाको प्रवचन अगाडि आइसकेको छ 228 घन्टालाई जोड्ने हो भने यत्रो किताब बन्छ यत्रो किताब पढ्नु पर्यो नि त पहिला है त्यसकारण त्यो नबुझिकन एउटा कुरालाई लिएर हामीले नेगेटिभ पोजिटिभ कुनै पनि कुरा चाहिँ दिन मिल्दैन पोजिटिभ पनि मिल्दैन त्यसलाई न्युट्रल गियरमै राखेर हेर्नुपर्छ पुरा चित्र नआएसम्म ठिक छ म अध्ययन गर्दैछु मलाई समर्थन छैन विरोध पनि छैन म न्युट्रलमा छु म पुरा पिक्चर खोज्दैछु हो पुरा पिक्चर जिक्स टक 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 जोडिसकेपछि बल्ल गरे यो हो भन्ने बुझिन्छ एउटालाई लिएर चाहिँ मिल्दैन त्यसकारण मैले आजको प्रवचन र अस्तिको प्रवचनमा केही पनि कुरा बाजिएको छैन त्यसको पूरक प्रवचन हो यो कि संसारमा तपाईँ स्पिडमा जानको लागि अरूको स्पिडलाई कदर गर्नुपर्छ तपाईँ जुट्नु सिङ्गौरी खेल्नु हुँदैन आदरणीय गुरुदेव कोटि कोटि प्रणाम मिनबहादुर श्रेष्ठ दोलखा धर्म र अध्यात्ममा के फरक छ विभिन्न धर्मअनुसार आफ्नो देवता मान्छन् अध्यात्मले यसरी देवता मान्छ कि मान्दैन प्रश्न प्रष्ट पारिदिनु हुन विनम्र अनुरोध गर्दछु सामान्यतया धर्मको दुईवटा अर्थ रहन्छ एउटा समाजमा प्रचलित अर्थ र अर्को त्यसको सूक्ष्म अर्थ सूक्ष्म अर्थमा जाँदाखेरि धर्म भनेको संसारको सबभन्दा महानतम कुरा हुन्छ सूक्ष्म अर्थमा है त्यो अध्यात्मसँग इक्विभ्यालेन्ट हुन्छ तर स्थूल अर्थ बाहिरको धर्मको अर्थ के त भन्नाले हिन्दू धर्म बौद्ध धर्म जैन धर्म सिख धर्म यो त सम्प्रदायको नाम न हो यो धर्म भनेर जुनलाई भनियो नि त्यो हिन्दू सम्प्रदाय क्रिस्चियन सम्प्रदाय सम्प्रदायको नाम त्यसकारण हामीले के बुझ्नुपर्छ त भन्नाले धर्म भनेको अहिले बाहिरको अर्थमा लिँदा सम्प्रदाय हो वास्तविक अर्थमा लिँदाखेरि धर्म भनेको मुक्तिको मार्ग हो र सम्प्रदाय किन आएको त भन्नाले त्यो मुक्तिको मार्गसम्म पुर्याउनको लागि सम्प्रदाय बनेको बस त्यसकारण धर्म भनेको सम्प्रदाय पनि र मुक्तिको मार्ग पनि भनेर बुझ्नुहोस् अध्यात्म भनेको यो सम्पूर्ण धर्मको सार अधि प्लस आत्मा अधि भनेको मूल आत्मा भनेको म मेरो वास्तविक म को हुँ त म शरीर होइन म मन होइन किन भन्नाले शरीर मर्छ मन बदलिन्छ शरीर मर्ने मन बदलिने कहिल्यै नबदलिने को त भन्नाले चेतना आत्मा त्यो कहिल्यै नबदलिने आत्मा त्यो कहिल्यै नबदलिने जुन चेतना हो त्यो चेतनासम्म मैले एकाकार हुन् यो शरीरलाई छुट्याएर यो मनलाई छुट्याएर जब म विशुद्ध चेतना हुन्छु बस त्यही सयलाई आध्यात्मिकता भनेको अनि एउटा अघिको सम्पूर्ण प्रवचनको अर्को पाटोमा कुरा गर्दाखेरि संसारमा सबभन्दा सुखी मान्छे आनन्दित मान्छे आध्यात्मिक मान्छे मात्रै हुन्छ किन भन्नाले आध्यात्मिक मान्छेले यो शरीर र यो मनलाई छुट्याउन सक्छ उनले आत्मालाई बोध गरिसकेको हुन्छ आत्मबोध जसलाई भनिन्छ त्यसकारण उसको लागि शत्रु त कुनै हालतमा हुने नै भएन उसको लागि भूत भविष्यले तर्साउने कुनै कुरा भएन किन भन्नाले ऊ क्षण क्षण वर्तमानमा बाँच्छ नम्बर एक नम्बर दुई यो शरीर र मन परिवर्तन हुँदा पनि परिवर्तन नहुने त्यो आत्माको स्वभावै आनन्द हो त्यसकारण त्यो आनन्द स्वभावमा रमाउने मान्छेको लागि केही पनि संसारको परिवर्तनले केही पनि फरक पार्दैन त्यसकारण मान्छे आध्यात्मिक बनिसकेपछि मात्रै ऊ वास्तविक रूपमा जिन्दगी धन्य हुन्छ र आध्यात्मिक बनिसकेपछि अब रह्यो कुरा देवी देवता हुन्छ कि हुँदैन हुँदैन धर्ममा देवी देवता हुन्छ जसरी हिन्दूको देवी देवता छन् त्यस्तै चाहिँ बौद्ध धर्ममा पनि यदि तपाईँ महायान शाखामा जाने हो भने देवी देवताहरू छन् त्यस्तै प्राय धर्मले देवी देवता मानेको हुन्छ अलग अलग खालका यो बाटो तर जब तपाईँ अध्यात्ममा पुग्नुहुन्छ त्यो बेला कुनै पनि देवी देवता हुँदैन किन भन्नाले त्यो बेला देवता र तपाईँ भन्ने दुईवटा भेद छ नि त्यो मेटिन्छ देवता भनेको सागर सम्झनुहोस् महासागर तपाईँको चेतना आत्मा भनेको थोपो सम्झनुहोस् नदी सम्झनुहोस् जब नदी समुद्रमा मिल्छ त्यो बेला नदी र समुद्र छुट्टिँदैन याद राख्नुहोस् नदी समुद्रबाट अलग रहन्जेल यो नदी यो समुद्र हुन्छ तर जब नदी गएर समुद्रमा खनिन्छ त्यो बेला समुद्र र नदी एउटै हुन्छ
त्यस्तै तपाईले जसलाई भगवान भन्नुहुन्छ देवी देवता भन्नुहुन्छ यो सम्पूर्ण देवी देवता र तपाई जब एकाकार हुन्छ त्यो बेला कि देवता हुँदैन कि तपाई हुँदैन जे नाम दिए पनि हुन्छ फेरि अब कोही पनि छैन देवता मात्रै बाकी छ भने पनि हुन्छ त्यसकारण चाहिँ बुद्धलाई भगवान हामीले भनेको किन भन्नाले अब मान्छे रहेन अब सिद्धार्थ गौतम रहेन अब को रह्यो भगवान भगवान र मान्छे अब छुट्टिँदैन अहिले छुट्टिन्छ किन भन्नाले अहिले हामी शरीर हौँ अहिले हामी मन हौँ तर यो चेतना जब महाचेतनामा विलय हुन्छ बस त्यो बेला चाहिँ भगवान किन हुँदैन त कि भगवान मात्रै हुन्छ कि तपाईँ मात्रै हुन्छ सन्त कबीरले यसलाई बडो प्रेमपूर्वक सम्झाउनु भयो जब तक मैं था हरि न था जब तक मैं था हरि न था अब हरि ही हरि है मैं नहीं प्रेम गली अति संकरी जामे दो न समाए प्रेम को बाटो धर्म को बाटो अध्यात्म को बाटो प्रेम हो त्यसको बाटो याद राख्नुस् त्यसकारण जीजसले पनि प्रेमलाई भगवान भन्नुभयो किन भन्नाले त्यो बाटो हो प्रेम अनि त्यो प्रेमको बाटोबाट जब तपाईँ हिँड्दै भगवान्सम्म पुग्नुहुन्छ त्यो बेला भगवान् भेटाउनुहुन्न तपाईँले कि तपाईँ भगवान् बन्छ कि भगवान् तपाईँ बन्छ कुन कुरामा राजी छ तपाईँलाई के बनाउनुहुन्छ जस्तो ठिक जस्तो लाग्छ कि तपाईँ नै भगवान् बन्छ कि भगवानै तपाईँ बन्छ धर्ममा ऊ भगवान् म भक्त तर अध्यात्ममा कि भगवान् रहन्छ कि भक्त रहन्छ कि ऊ रहन्छ कि म दुई त रहँदैन दुई नरहेपछि त्यो द्वैत अद्वैत भयो अद्वैत वेदान्त हिन्दू धर्मको शिखर दर्शन यही हो जहाँ या त भगवानै भगवान् छ म छुइनँ या त मै म छु भगवान् छ अब हामी त कस्तो दुःख भयो भने हे भगवान् सुख भयो भने चाहिँ कसले मान्ने भगवान्लाई त्यस कारण सन्त कबीरकै फेरि वचन दुःखमै सब सुमिरन करै सुखमै करै न को दुःखमै सब सुमिरन करै दुःखमा सबैले हे भगवान् भन्छ सुखमै करै न कोए जो सुखमै सुमिरन करै उसे दुःख काहे होए यदि सुखमा नै पनि उसलाई याद गरियो भने दुःख कसले दिने त त्यस कारण हाम्रो अवस्था के त भन्नाले कहिले म छ जस्तो लाग्छ कहिले भगवान् छ जस्तो लाग्छ हामी द्वैतमा छौँ त्यसकारण हामीले भगवान् र म छुट्याइदिउँ फरक फरक त्यसकारण चाहिँ ठिकै गऱ्यो भने धन्यवाद पनि दिन्छ भगवान् भगवान्ले गर्यो भन्छ गलत गऱ्यो भने चक्कमनीमा त्यो भनेर गाली गरिदिन्छ कतिले त्यो गर्छन् नि ठिकै गऱ्यो भने भगवान् है अब बेठिक गऱ्यो भने उसलाई पनि गाली गर्छ त्यो यो टिकडम भयो है यो पोलिटिसाइज्ड भयो अर्को भाषामा त्यसो गर्नु पाइँदैन त्यस कारण आध्यात्मिकता भनेको के त भन्नाले म शरीर होइन म मन पनि होइन किनभने दुवै परिवर्तनशील छ म चेतना हुँ र अब यो चेतना महाचेतनामा विलय भएको छ त्यसलाई या त भगवान् भन्नुहोस् कि मलाई नै भगवान् भन्नुहोस् अरूलाई भन्ने होइन फेरि म भगवान् भएँ स्वास्नी भनेर भन्ने होइन छोरा तेरो बाबा भगवान् भएछ त्यसो भन्नु पाइँदैन फेरि किन भन्नाले भगवान् बन्नु भन्नु नै अब छोरा र बाउको भेद पनि छैन यो कुरा पनि याद राख्नुहोस् अब श्रीमती र श्रीमानको भेद पनि छैन त्यस कारण हामीले यो भगवान् भनाउँदाहरूले साह्रै दुःख दिन्छन् समाजमा म भगवान् त भक्त गर पूजा मलाई यो बडो डेन्जरस कुरा किनभने भगवान् हुनु भन्नुको अर्थ के त भन्नाले या त त छस् या त म छु एउटा मात्र छ दुईमध्ये एउटा चुन्नु या त यो संसारमा मै मात्रै छु भनेपछि मैले श्रीमती यो यिनी मेरी श्रीमती भनेर पक्षपात गर्नै पर्यो यिनी मेरा छोराछोरी पक्षपात हुँदै हुँदैन यिनी मेरा ग्राहक पक्षपातै हुँदैन है एक मात्रै छ एक चुन्नुहोस् कि तपाईँ हुनुहुन्छ कि भगवान् हुनुहुन्छ त्यही हो अद्वैत वेदान्त ज्ञान मार्गीहरूले के भन्छन् म मात्रै छु अरू केही छैन अहम् ब्रह्मास्मि मै ब्रह्म यो ज्ञान मार्गीको कुरा भक्ति मार्गीले के भन्छन् प्रभु तैँ छस् म केही पनि छुइनँ म केही पनि होइन यो भक्तिको भाषा भक्तिबाट गयौँ भने चाहिँ भगवान् मात्रै बाँकी रहन्छ ज्ञानबाट गयौँ भने म मात्र बाँकी रहन्छ तर कुरो एउटै हो किन भन्नाले एउटा बाँकी रहे त पुग्यो अनि सङ्घर्ष कोसँग झगडा कोसँग तपाईँले एउटा चुरी लाउनु भएको छ भने खन्किँदैन थियो
दुईवटा लाउनुहोस् जेनमा छ्यार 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 छ भने चुडिया जति बढी हुन्छ छ्याङ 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 ढिक्क लाग्ने जहाँ ब्लड प्रेसर बढ्छ तेरो जोडले मलाई भन्छन् नि कतिले अन्त त्यही कारणले सबै निकाल्नु पर्दैन एउटा बाँकी रह्यो भने त्यहाँ छ्याङ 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 जाइ बस अहिले हामी एउटा श्रीमती छ त्यो पनि चुरा भयो श्रीमान छोराछोरी सासु ससुरा छरछिमेक ओहो ग्राहक ओहो अफिसर ला चुरी चुडी लाछ अनि यसरी चलेको छ्याङ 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 ढिक्कै ला यसलाई नोइज पोल्युसन भन्छ साउन्ड पोल्युसन है तपाईँ चुडी सबैलाई फालिदिनुहोस् एउटालाई राख्नुहोस् जति चलाए पनि आवाज बस त्यही हो अब म शान्त छु चल्नु त हिजोभन्दा बेसी चलेको छु तर आवाज कतै हुन्छ किनभने हिजो त धेरै चुडी लाएर पो क्याच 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 अब चाहिँ त्यसरी अध्यात्ममा भगवान् भयो भने अरू हुँदैन अरू भयो भने भगवान् तर धर्ममा दुवै हुन्छ किनभने धर्म भनेको बाटो मात्रै हो बाटोमा त दुई हुन्छ पुगेपछि दुई हुँदैन आदरणीय गुरु नमस्कार मेरा बाबा एकदम रक्षित हुनुहुन्छ जसले हाम्रो प्रेस्टिज र पैसाको नाश हुँदै गएको छ यसको समाधान के हो नाम श्याम प्रजापत केही समाधान छ प्रेस्टिज र पैसाको नाश भएको छ हाम्रो बाबाले रक्सी पिएर भन्नुभयो अनि यो जसको पैसा नाश भयो श्याम प्रजापति उनलाई कसले जन्माएको आमाले ए गुड एक्लैले त होइन होला यदि जनरल नलेज छ भने त बुझ्नु पर्थ्यो त्यसरी त्यहाँ बाबा पनि हुनुहुन्छ है त्यसकारण आमा बाबाले मिलेर जन्माउँछन् त्यसैले हामीले यसलाई ल्याटरल थिङ्किङ गरेर बुझ्नु पर्यो मेरा बाबाले प्रेस्टिज र पैसाको नाश गरिरहनु भएको छ भने मेरा बाबाले एउटा राम्रो काम पनि गरेको छ नि त्यो के काम त भन्नाले मलाई जन्माइदिनु भयो मेरी आमाले राम्रो काम गर्नुभयो मलाई जन्माइदिनु भयो हो मेरो पैसा नाश गरिरहेछ भने म त मेरो बाउको छोरो नि श्याम प्रजापति त बाउको छोरो भनेपछि बाउको छोरो म भनेपछि मेरो पकेटको मनी जम्मै त बाउकै हो के अरे छोरा बाउको भएपछि बाउ छोराको जम्मै बाउको हो त्यस कारण बाउले तपाईँको केही पनि खर्च गरेको छैन आफ्नै खर्च गरेको छ त्यसरी बुझ्नु मिल्छ होइन त बाउको छोरो भएपछि बाउको सम्पत्ति खाने त तपाईँ नि फेरि होइन बाउले केही नकमाए पनि तपाईँले त कमाए नि यसलाई तपाईँले बाउको राम्रो पोजिटिभ पक्ष चाहिँ बुझ्नु पर्यो अब यसको समाधान केही पनि हुँदैन है किन भन्नाले यदि तपाईँ छिटो समाधान चाहनुहुन्छ भने रक्सी जति खान्छ त्यो भनेर डबल बढाइ बढाइदिने बाउलाई चाहिँ रक्सीको पार्टी दिनु बुवा हजुरलाई पिउनै मन लाग्छ भने म बार खोलिदिन्छु घर बेकारमा बाहिर गएर किन पैसा चाहिँ खर्च गर्ने नाश गर्ने टी बक्सियोस् जति पिए पनि हुन्छ यसलाई चाहिँ तपाईँले प्रेम दर्शाउनुहोस् बाउलाई रक्सीसँग प्रेम छ तपाईँलाई पैसासँग प्रेम छ प्रेम त दुवैलाई छ नि त्यस कारण बाउलाई जति रक्सी पिउने इच्छा छ त्यसलाई किन लगाम हाल्नुहुन्छ तपाईँ छोडिदिउँ उसकै सम्पत्ति हो पिउँछ मै उसको छोरो तपाईँले यसरी पूर्णतया बाउलाई अनकन्डिसनल लभ गरिदिनुहोस् किन भन्नाले त्यसो गर्दा त बाउ छिटै मर्छ भन्ने तपाईँलाई डर लाग्छ भने यो गलत हो किन भन्नाले अब यस्तो पैसो नाश गर्ने बाउ बाँचेर के काम इज्जत बर्बाद गर्ने बाउ बचेर के काम त्यो पनि बुझ्नुहोस् पाखण्डी बन्नु हुँदैन तपाईँ साफ बन्नुहोस् महाभारत हामी सबैको प्रेरणाको स्रोत बन्न सक्छ अर्जुनले त्यही भनेको थियो भगवान् मसँग को को लडिँदैछ हेर्छु यसरी हेर्दा त बाजे मामा दाई भाइ सबै लड्दिनँ प्रभु यिनीहरूलाई मारेर म सम्पत्ति प्राप्त गर्न चाहनु राज्य चाहनु अर्जुनको कुरा त जायज लाग्छ नि हामीलाई तर भगवान् श्रीकृष्ण के भन्नुहुन्छ अर्जुन तिमीलाई मोहले गाँच्यो तिमी मूर्ख होस् तिम्रो बुद्धि भ्रष्ट भयो किन भन्नाले तिमीले जसलाई चाहिँ बाउ भन्यौ बाजे भन्यौ साथी भन्यौ
त्यो भनेको गुणबाट जन्मिने हो। नुन भनेको नुनको स्वादले निर्धारण गर्छ, नुनको गुणले। यदि नुनमा स्वाद छैन भने त्यो नुन होइन, ढुङ्गा। त्यसलाई कसैले तरकारीमा हाल्दैन। नुन भनेको ढिस्को होइन, सेतो रङ्ग पनि होइन। नुन भनेको गुणको नाम हो, स्वाद। यदि नुनबाट स्वाद झिक्ने हो भने त्यो ढुङ्गा हो, त्यसलाई तरकारीमा हाल्ने भूल कसैले गर्दैन। अत बाउ हुनको लागि शरीर भएर पुग्दैन, बाउको गुण चाहिन्छ। आमा हुनको लागि शरीर भएर पुग्दैन, ममता चाहिन्छ। त्यस्तै साथी हुनको लागि साथीको गुण चाहिन्छ। यदि गुणलाई हटाइदिने हो भने यिनीहरू साथी होइनन्, यिनीहरू बाउ होइनन्, यिनीहरू आमा होइनन्। किन भन्नाले आमाको गुण हराएपछि त्यो मुर्दा शरीर मात्रै हो। त्यसकारण हाँड बाँध तँलाई पाप लाग्ने छैन। किन भन्नाले यदि तिनीहरू साँच्चै तिम्रो बाजे हो भने नातिको विरोधमा त बाण उठाउँदैन बाजे। गुरु हो भने शिष्यको विरोधमा त उठाउँदैन बाण। त्यसकारण उनीहरू शत्रु हुन् र शत्रुले त शत्रुलाई मार्न पाइन्छ। चलाओ बाण, भयो महाभारत, याद राख्नुहोस्। त्यसकारण यहाँ दुवै कुरा भन्दै मैले तपाईँ, यदि बाउमा पितृत्व छैन भने त्यो बाउ होइन। त्यसकारण रक्सी जति खुवाए पनि हुन्छ, यदि पितृत्व छैन भने। यदि पितृत्व छ भने, पुत्रमा यदि चाहिँ पुत्रत्व छैन भने त्यो पुत्र हो। अब यहाँ यो प्रश्नले के बुझाउँछ भन्नाले, बाउ बाउ हुन नसकेको, छोरा छोरा हुन नसकेको अवस्था छ। ठिकै छ, बाउ बाउ हुन नसके पनि छोरा त छोरा हुनु पऱ्यो। बाउले चाहिँ छोरा छोरीलाई अनकन्डिसनल लभ गरेनन् गरेनन् त्यो उसको प्रब्लम हो। तर हाम्रो कुरो के त भन्नाले, उनी बाउ हुन्, उनले जन्माएका, हुर्काएका, बढाएका छन्। त्यसकारण उनको इच्छालाई पूर्ति गर्नु सक्नुहुन्छ भने रक्सी नपिलाउने गराउनुहोस्, सकिँदैन भने पिलाउने गराउनुहोस्। तर रोक्ने काम किन गर्नु पऱ्यो? किन भन्नाले उनलाई रक्सीबाट मुक्ति दिन सक्नुभयो, धन्यवाद। तपाईँ सकेन, रोक्नु भएन, ल जे जे खान चाहनुहुन्छ बजेट छुट्याइदिनु भयो, कम्तीमा बाउ खुसी हुन्छ। ओहो छोरा बल्ल बुद्धि सुध्रियो। अस्ति त्यो त्यो के भन्छ, के जाति भन्छ, मनोक्रान्ति भन्छ, क्या प्रवचन सुनेदेखि मेरो छोरा ठिक छ भन्छ। तपाईँले बाउलाई सुधार पनि गर्न नसक्ने, रक्सी खाएकोमा विरोध पनि गर्ने, अनि शत्रु भयो, नाश गर्नुहोस् यो विजयादशमीमा। त्यसकारण विजयादशमीको उपलक्ष्यमा देशभरमा पाइने सबै रक्सीको उपहार दिनुहोस् बुवालाई। कल्याण तपाईँको त्यसैमा छ। होइन भने बुवाको या त रक्सी छोडाउने ताकत राख्नुहोस्, या त सबै रक्सी भिडाउने ताकत राख्नुहोस्। यो बिचमा कचकच गऱ्यो भने बाउ बाउ रहँदैन, छोरा छोरा रहँदैन।